प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा बिहीबार पनि विभिन्न मन्त्रालयहरूमाथि उठेका प्रश्नको मन्त्रीहरूले जवाब दिएका छन्। जसक्रममा अर्थमन्त्री जनार्दन शर्माको राजीनामाको विषयलाई लिएर प्रमुख प्रतिपक्षीले संसद नै बहिष्कार गर्यो। अर्थमन्त्री शर्माले उठेका प्रश्नहरूमाथि जवाब दिएपछि छलफलमा सहभागी हुँदै एमाले सचेतक विशाल भट्टराईले बजेट निर्माणको अघिल्लो दिन भएको देशप्रतिको असाध्यै ठूलो गद्दारी भएको उल्लेख गरे। त्यसको तुरुन्तै सभामुख अग्नि सापकोटाले उक्त शब्द संसदीय मर्यादा विपरीत भएकोले त्यो शब्द रेकर्डबाट हटाएको बताए। त्यस लगत्तै नेकपा एमालेले विरोध जनाउँदै बैठक छोडेर बाहिरिएको थियो। मान्य सदस्य, त्यो शब्द संसदीय मर्यादा विपरीत छ, त्यसकारण त्यो शब्दलाई मैले रेकर्डबाट हटाइएको छु। देशप्रति गरेको गद्दारी कुनै हालतमा पनि संसदीय असंसदीय हुँदैन। सभामुख महोदय, यो शीर्षकको सदनलाई बहिष्कार गर्न चाहन्छौँ। यसपछिका पूर्ववत गतिविधिमा नेकपा एमाले सामेल हुने कुरा म नेकपा एमाले संसदीय दलको तर्फबाट यहाँ राख्न चाहन्छु र हामी सम्पूर्ण प्रमुख प्रतिपक्षी दलका माननीय सदस्यहरू यो पेतुकको कुरा सुनेर संसदमा बस्न नसक्ने बेहोरा म अवगत गराउन चाहन्छु। धन्यवाद। तर सभामुख अग्नि सापकोटाले संसदलाई जारी राखे। गृहमन्त्रीले जवाफ दिने क्रममा संसदमा आएका एमाले सांसदहरू फेरि अर्थमन्त्रीको पालो आएपछि बैठक बहिष्कार गरेका थिए। बजेट निर्माणका क्रममा 14 जेठको मध्यराती अर्थ मन्त्रालयमा दुईजना अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको घटनाको छानबिनका लागि संसदीय समिति गठन र सो दिनको मन्त्रालयको सिसिटिभी फुटेज सार्वजनिक गर्न माग गरिए पनि सुनवाई नभएको भन्दै एमाले प्रमुख सचेतक विशाल भट्टराईले बैठकको बाँकी काम कारबाहीमा आफ्नो पार्टी सहभागी हुन नसक्ने सभामुख अग्निप्रसाद सापकोटालाई जानकारी गराए। यसपछि प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरू बैठकबाट पुनः बाहिरिए। एमालेका सांसद बाहिरिए पनि सभामुख सापकोटाले बैठक जारी राखे भने अर्थमन्त्री शर्माले विनियोजन विधेयकमाथि जवाब दिए। विवादकै बीच उनले विनियोजन विधेयक पेश गरे भने विधेयक बहुमतले पारित समेत भएको छ। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्, हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री, युवा तथा खेलकुद मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, वन तथा वातावरण मन्त्री, सहरी विकास मन्त्री र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीले विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाब दिने कार्यसूची रहेको थियो। कार्यसूचीमा प्रधानमन्त्रीले पनि जवाब दिने कार्यसूचीमा रहे पनि जवाब दिने बेला प्रधानमन्त्री संसदमा सहभागी भएनन्। तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जवाब दिए, जुन विषयमा पनि सांसदहरूले प्रश्न उठाएका थिए। कार्यव्यस्तता भनेर संसद छलेर अन्य कार्यक्रममा जानु सार्वभौम संसदको अपमान भएको उनीहरूको भनाइका बीच देउवा विनियोजन विधेयक पारित भएपछि सदनमा उपस्थित भएका थिए।